Okay, let's start. सुरु गरे. Okay. First one is pivotal भनेर छ. के हो? Pivotal, pivotal, whatever that is. ल भन. Anyone, the floor is open. जसले जे जे भने पनि हुन्छ. यो बोल्दैन मान्छेको नाम नै बोलाउनु परेको. सिमन देखि नै सुरु गरौँ न. तिम्रो नाम कण्ठ भयो ल. Sir, crucial. Okay, crucial, right? So like pivot, like भनेपछि साइन्समा पनि पढ्नु भएको होला हैन त्यो मिडल पार्टलाई चाहिँ भन्छ हैन that means important भनेर भनेको and the correct answer is crucial भनेर भनेको. Next, pulverize अर्को एकजनाले भन न मलाई नाम कन्ट भएको छ प्रसिद्ध ल भन. Cross होला सर. Okay, pulverize means cross है तपाईहरुले लाइक पाइपहरुको उसमा चाहिँ जुन त्यसमा चाहिँ pulverized technology or something के भनेर भनेको हुन्छ हैन त्यो भनेको crushing something भनेको pulverize गर्नु भनेर भनेको. Next is pungent. सन्तोष. Okay, सन्तोष छैन. आशिष उपाध्याय. Pungent. गोमा. Okay, भन न. Okay, pungent smell भनेर हुन्छ नि यो smell सँग सम्बन्धित हो. Like if something is extremely flavored or spicy, एकदमै धेरै flavored एकदमै spicy छ अथवा simply bad smell छ भने देखिन्छ त्यसलाई pungent smell भनेर भनिन्छ. So यसको चाहिँ nearest meaning भनेको spicy भनेर भयो है. तपाईले साइन्समा कतै सुन्नु भएको छ भने देखिन के रियाक्ट गर्यो भने देखिन pungent smell आउँछ and that is सोडियम भनेर भन्छ अथवा के भनेर भन्छ पहिला पढिएको थियो हैन. So that pungent smell भनेको spicy smell भनेर भनेको. 39 remnant. गोमा. Remnant. Okay. Niranjan. Dislike. Okay, dislike. Remnant भनेको बाँकी भनेर भनेको है. Left over भनेर भनेको. ठीक छ. Left over भनेर भनेको. And that means remains है. Remains भनेको पनि बाँकी केही कुरा बाँकी हुनुलाई remains भनेर भने remain को remains verb 5 हैन हुनु भनेर भनेको हैन. This is a noun है. So remains भनेर भयो. Salvage भनेको anyone रोहन न्युपानी. Rescue. Okay, salvage भनेको rescue. Okay, so ठीक छ है. Salvage भनेको चाहिँ मुक्ति पाउनु भनेर भन्छ नि हैन. Emancipate भनेर भन्छ. So मुक्ति पाउनु हैन तिम्रो आत्माले मुक्ति पाओस् something like that हैन. So that is salvage भनेर भन्यो. And the closest meaning mount, smell, ridicule र rescue छ and the closest meaning is rescue भनेर भन्यो. Okay, serene भनेको रोहन न्युपानीले भर्खर भन्नुभएको होला रोशन खत्री. serene beauty भनेर भन्छ हैन. serene view भनेर भन्छ. Okay, के हुन्छ जस्तै serene feeling भनेर भन्छ. Okay, something that is absolute. Something that is absolute or solace भनेर भन्छ नि हैन. शान्त जस्तै मन्दिरको वातावरण हैन जुन चाहिँ शान्त हुन्छ serene हुन्छ peace हुन्छ that is serene भनेर भनेको. त्यसको tranquil भनेर भयो है. tranquil भनेको शान्ति आनन्द एकदमै आनन्द solace peace भनेर भनेको भयो. Next is sun. SHUN sun प्रशंसा. Okay, समीक्षा. Okay, sun भनेको